सम्झौता अनुसार भारतले क्षतिपूर्ति नदिएमा कोशी ब्यारेज भत्काउने, कोशी सङ्घर्ष समितिको चेतावनी, भारतलाई दिए 1 महिने अल्टिमेटम। कालापानीमा भटाभट सेनाको मृत्यु हुन थालेपछि आत्तियो भारत, आज पनि भयो डरलाग्दो घटना सार्वजनिक। आतंकवादीको एउटा पत्रले भारत पुरै हल्लियो, गणतन्त्र दिवसको समारोहमा आत्मघाती आक्रमण गर्ने डरलाग्दो चेतावनी। प्रदेश नम्बर 2 को नाम मधेस राखेपछि मोदीले दिए मधेसी नेतालाई बधाई, वर्षौपछि आफ्नो सपना साकार भएको प्रतिक्रिया। सीमा समस्या हल गर्न फेरि पनि भारतले गर्यो व्यवस्था, नेपाली नेताहरूले साधे मौनता। काश्मीर समस्या समाधानका विषयमा पाकिस्तानले गर्यो नेपालमा बृहत्तर बहस, काश्मीर स्वतन्त्र बनाउन सहयोग गर्न नेपाललाई आग्रह। कालापानी फिर्ता हुन नसक्ने भारतीय दूतावासको चेतावनी, कालापानीबारे सरकारले कमायो खुट्टा। ध्वनिभन्दा 5 गुणा बढी गतिमा उड्ने क्षेप्यास्त्र परीक्षण सफल भएको उत्तर कोरियाको दाबी, अमेरिका र दक्षिण कोरियासँग बदला लिने सङ्केत। कञ्चनपुरको सीमानाकामा भारतीय एसएसबीले लुटपाट तथा दादागिरी मचायो, स्थानीय चेलीबेटीमाथि हातपात। राष्ट्रिय गौरवको आयोजना 9 बिसे नागढुङ्गा सुरुङ मार्गको पछिल्लो अपडेट यस्तो, फ्लाइओभरको काम पनि धमाधम अघि बढ्यो। डरलाग्दा हतियार र 3वटा कुकुरसहित भारतीय सेना नेपाल पस्यो, चीनको निगरानी गर्न भन्दै नेपाल आएको प्रत्यक्षदर्शीको भनाई। र भारतले दादागिरी बन्द नगरी उत्तर पूर्वी भारतका राज्यहरू अलग बनाइदिने, चीनको गम्भीर चेतावनी, भारतलाई पर्यो आपत। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा चीन विरुद्ध अमेरिकाले अनेक थरी गतिविधि गर्न नछाडे सेना पठाएर लखेट्ने कडा चेतावनी दिएका छन्। नेपालमा अमेरिकी उच्च अधिकारीहरूले तिब्बत कार्ड खेलिरहेको तथा इन्डो प्यासिफिक स्ट्राटेजीको अभिन्न अङ्ग रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट जबरजस्ती लाद्न खोजिरहेको गम्भीर आरोप लगाउँदै राष्ट्रपति सीले भने, एमसिसीले नेपाल र चीन टुक्र्याउने खेल खेलिरहेकाले सचेत रहन पनि दुवै देशका जनतालाई उनले आग्रह गरेका छन्। एमसिसी पास गराउन भारतले पनि उत्तिकै भूमिका खेलिरहेको उनको गम्भीर आरोप रहेको छ। यसैबीच चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सले एमसिसी अनुमोदनबारे गोप्य छलफल गर्न नेपालका वरिष्ठ नेताहरूलाई भारतले अनेक बहानामा बोलाइरहेको आरोप समेत लगाएको छ। कोशी नदी कटान डुबान पीडित सङ्घर्ष समितिका संयोजक महिदेव प्रसाद चौधरीले कोशी स्थापना कालमा सम्झौता भए अनुसार क्षतिपूर्ति नदिए ब्यारेज भत्काउने चेतावनी दिएका छन्। कोशी नदी कटान चुनाव पीडित सङ्घर्ष समिति सप्तरी उदयपुर सुनसरीले बिहिबार राजविराजमा पत्रकार सम्मेलन गरी भएको अनुसारको क्षतिपूर्ति नदिए ब्यारेज भत्काउने चेतावनी दिएका हुन्। संयोजक चौधरीले पानी बहावबाट क्षति भोगेका जनतालाई भारत सरकारले सहयोग गर्ने भने पनि व्यवहारमा कार्यान्वयन नगरेको गुनासो गरेका छन्। उत्तर कोरियाले ध्वनिको भन्दा 5 गुणा अर्थात् 6200 किलोमिटर प्रति घण्टाको गतिमा उड्न सक्ने हाइपरसोनिक क्षेप्यास्त्र सफलतापूर्वक परीक्षण गरेको दाबी गरेको छ। बुधबार परीक्षण गरेको क्षेप्यास्त्रले 700 किलोमिटर परको निशानामा सही रूपमा प्रहार गरेको उत्तर कोरियाको सरकारी समाचार संस्था केसिएनले जनाएको छ। निशानामा ताक्नु अघि क्षेप्यास्त्रलाई 120 किलोमिटर यताउता घुमाएको बीबीसीले जनाएको छ। नागढुङ्गा 9 बिसे सुरुङ मार्ग आयोजनाको 27% काम सम्पन्न भएको छ। हालसम्म मुख्य सुरुङ मार्ग पूर्व र पश्चिमबाट कुल 736 मिटर खनिएको छ। नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदर शाहले दक्षिण एसियाको स्थायित्व, समृद्धि र उन्नतिका निम्ति काश्मीर समस्या समाधान हुनुपर्नेमा जोड दिएका छन्। नेपाल स्थित पाकिस्तानी राजदूतावासले काश्मीरीको आत्मनिर्णयको अधिकार विषयमा आयोजना गरेको छलफलमा उनले विकासको अथाह सम्भावना भएको दक्षिण एसिया काश्मीर समस्याका कारण विकासले अपेक्षित गति लिन नसकेको बताएका छन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले कालापानीमा नेपालले बेकारको अकुपाई गरेको गम्भीर आरोप लगाएका छन्। कालापानी, लिपुलेक र लिम्फियाधुरा भारतको अभिन्न अङ्ग भएकाले तथा थुप्रै दस्तावेजहरूले पनि कालापानी, लिपुलेक र लिम्फियाधुरा भारतकै रहेको प्रश्न पारिसकेकाले कुनै हालत कालापानी क्षेत्र नेपालको हुन नसक्ने दाबी गरेका छन्। उत्तराखण्डको राजधानी देहरादुनमा चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। रक्षा मन्त्री सिंहले कालापानीमा अझै सेनाहरू दुब्बर पार्ने सङ्केत पनि गरेका छन्। कालापानीमा नेपाल र चीनबाट सुरक्षा चुनौती देखिएकाले थप सेना पठाउने बारेमा पनि छिट्टै छलफल हुने उनले बताएका छन्। भारतमा कार्यरत एक गोर्खा सैनिकले फेसबुकमा निकै डरलाग्दो खुलासा गरेका छन्।
अमर गुरुङ नाम गरेका ती व्यक्तिले गोर्खा फौजलाई भारतले कालापानीको सुरक्षामा पठाउन लागेको डरलाग्दो खुलासा गरेका छन्। उनले भनेका छन्, हामी गोर्खाली सेनालाई भारत सरकारले नेपालकै भूमि कालापानीमा पठाउँदैछ, हामी निकै अप्ठ्यारो स्थितिमा छौँ। रोजीरोटीको लागि भारतीय सेनामा लागियो, तर आज आफ्नै भूमि पराईले कब्जा गर्दा पनि अझ उल्टै उसकै पक्षमा उभिएर आफ्नै भूमि भारतको हो भन्न मनले कहाँ मान्छ र भन्दै सामाजिक सञ्जालमा दुखेसो पोखेका छन्। दर्जनौं आणविक वारहेडहरू बोकेको अमेरिकी जलसेनाको एक पनडुब्बी शनिबार ग्वाम पुगेको छ। अमेरिकी जलसेनाले यसबाट उक्त क्षेत्रमा रहेका साझेदारहरूलाई सकारात्मक सन्देश गएको बताएको छ। युएसएस नेभादा नामक आणविक ऊर्जायुक्त पनडुब्बी सन् 1986 मा सेनामा राखिएको थियो। त्यसले 20 वटासम्म ट्राइडेन्ट सेकेन्ड D5हरू र दर्जनौं आणविक वारहेडहरू बोक्न सक्छ। पनडुब्बी अमेरिकाको सैन्य अड्डा ग्वाममा जनवरी 15 मा पुगेको थियो। सन् 2016 पछि पहिलो पटक पनडुब्बी त्यहाँ पुगेको हो। ताइवानका विषयमा वासिङ्टन र बेजिङ बीच तनाव बढिरहेको बेलामा अमेरिकी पनडुब्बी ग्वाम पुगेको हो। गत डिसेम्बर महिनामा अमेरिका र जापानले चीन र ताइवान बीचको सम्भावित द्वन्द्वको तयारीका लागि आकस्मिक सैन्य योजनाको मस्यौदा तयार पारेका थिए। अनि अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले ताइवानमाथि चीनको आक्रमण हुन सक्ने चेतावनी डिसेम्बरमै दिएको थियो। नेपाली सेनाले चीनसँग अत्याधुनिक हतियार किन्ने निर्णय गरेको छ। नेपालमा भएका हतियारहरू पुराना एवं भरपर्दा नभएकाले देशको सुरक्षा मामिलालाई ख्याल गर्दै तत्काल प्रोसेस अगाडि बढाइने सेनाले जानकारी दिएको छ। चीनबाट करिब 3 अर्ब बराबरका अत्याधुनिक हतियार खरिद गर्न सेनाले प्रोसेस चालिरहेको बताएको छ। कालापानीको भूमिमा भारतले सडक बनाएको प्रति सिक्किम र दार्जिलिङका केही युवाहरूले पनि विरोध जनाएका छन्। कालापानी नेपालकै अभिन्न अङ्ग भएको विभिन्न सन्धि सम्झौता र दस्तावेजले नेपालकै हो भन्ने प्रश्न पारिसकेकाले यसमा मोदी सरकारले सानो छिमेकीसँग दादागिरीको शैली देखाउन नहुने बताएका छन्। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस तथा लाइभ स्ट्रिम गरेर आफ्ना विचार राखेका हुन्। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व राजदूत लीलामणि पौडेलले एमसीसी राष्ट्रहितमा नरहेकाले त्यसलाई अगाडि बढाउन नसकिने स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अन्य मुलुकको शर्त लागू हुने गरी राखिएको शर्त सुरक्षासँग जोडिएकाले पास गर्न नहुने बताएका छन्। यसैबीच उनले एमसीसीको विरोध गर्नु चीनको ओकालत गर्नु नभएको बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले एमसीसी पारित गर्ने काम गरियो भने मुलुक गम्भीर दुष्चक्रमा फस्ने चेतावनी दिएका छन्। उनले एमसीसी सम्झौताबारे नेपाल सरकारले अमेरिकी सरकारलाई पठाएको पत्राचार सार्वजनिक हुनुपर्ने माग समेत गरेका छन्। एमसीसी यथास्थितिमा सदनबाट पारित गराए त्यसको शिकार नेपालका नेता आफै हुने बास्तोलाको बुझाइरहेको छ। नेता बास्तोलाले अमेरिकाले डेमोक्रेसीका नाममा नेपाल मार्फत भारतलाई पनि नियन्त्रणमा लिने प्रयास गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले भने जे कुरा यो एमसीसी भित्र छ, यदि यो बेला उहाँहरूलाई थाहा भएन भने पनि अब यी सबै कुराहरू सार्वजनिक भएको छ। उहाँहरूले जुन पत्राचार गर्नुभएको छ त्यो पत्राचार नेपाली जनताको अगाडि दिनुपर्छ र यति हुँदाहुँदै उहाँहरूले सम्झौता गर्ने अवस्था भयो भने यो देश एउटा निश्चित रूपमा अत्यन्तै ठुलो दुर्भाग्यको दुष्चक्रमा फस्नेछ। त्यसका शिकार ती नेताहरू पनि हुनेछन्। अमेरिका एमसीसी मार्फत भारतमा पनि नियन्त्रण गर्न चाहन्छ। अमेरिकाले डेमोक्रेसीका नाममा लुटपाट मचाउने काम गरिरहेको छ। नेपालमा पनि एमसीसी भनेर डकैती गर्न खोजिएको छ, उनले आरोप लगाएका छन्। नेपाली भूमि कब्जा गरेर सैनिक क्याम्प बसालेको भारतलाई एकपछि अर्को झड्का लाग्दै गएको छ। कालापानीमा पहाडबाट चिप्लिएर एक भारतीय सेनाको ज्यान गएको छ। आज बिहानै गस्तीमा खटिएका उनी बाक्लो हिउँका कारण चिप्लिएर पहाडबाट झन्डै 100 मिटर तल खोल्सामा पुगेका थिए। घटना लगत्तै उनको उद्धार गरी पिथौरागढ लग्दै गर्दा बाटैमा उनको निधन भएको भारतीय सेनाको कालापानी क्याम्पले भारतीय सञ्चार माध्यमहरूलाई जानकारी गराएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले वर्षौपछि आफ्नो सपना साकार भएको बताएका छन्। नेपालका 8 जिल्ला समेटेर बनेको प्रदेश नम्बर 2 को नाम मधेस राखेपछि मोदीको यस्तो भनाइ बाहिरिएको हो।
उनले सामाजिक सञ्जाल मार्फत सम्पूर्ण मधेसी नेताहरूलाई बधाई तथा शुभकामना पनि व्यक्त गरेका छन्। मध्य प्रदेशको नामले मधेसीको सपना तथा भारतले देखेको सपना साकार हुँदै गएको बताएका हुन्। 2072 को संविधान जारी हुँदै गर्दा मधेसीको अधिकार स्थापित गर्न आफूले अथक मेहनत गरेको पनि खुलाएका छन्। कञ्चनपुरको सीमा नाकामा भारतीय एसएसबीले लुटपाट तथा दादागिरी मच्चाएको हामीलाई त्यहाँका स्थानीयवासीले जानकारी दिएका छन्। एसएसबीले कञ्चनपुरको नेपाल भारत सीमा नाकामा आवत जावत गर्ने नेपालीहरूबाट विभिन्न डर धम्की देखाउँदै पैसा माग्ने गरेको तथा दिन नमाने जेल कोच्दिने, पिट्ने लगायत चेलीबेटीमाथि हातपात गर्ने गरेको सीमा नाकाका नेपाली श्रेष यादवले बताएका छन्। भारतीय एसएसबीकै कारण सीमा नाकाका जनतालाई जीवनयापन चलाउन साह्रै गाह्रो भएको उनले दुखेसो पोखेका छन्।